धेरैजनालाई थाहा नभएको हुनसक्छ माइक्रोसफ्ट अफिस एक्सेलको एउटा ट्रिक। कुनै बेलामा हामीले यदि कुनै फङ्सनको नाम लेख्यौँ इक्वलसँगै भने, जस्तो मैले यहाँनिर इफ लेखेँ, मलाई यहाँनिर कन्फ्युजन भयो, मलाई इन्सर्ट फङ्सनको डायलग बक्स ल्याउनु पर्यो। इन्सर्ट फङ्सनको डायलग बक्स अब यसको लागि ल्याउनु पर्यो भने चाहिँ मैले किबोर्डबाट कन्ट्रोलसँग ए गर्दा हुन्छ। किबोर्डबाट कन्ट्रोलसँग ए गर्यो भने यसले मलाई दिन्छ फङ्सन अर्गुमेन्ट्स भनेर एउटा डायलग बक्स, जसमा हामीले देख्न सक्छौँ इफसँग रिलेटेड इफमा हुने तीनवटा अर्गुमेन्टहरू हामीले यहाँ देख्न सक्छौँ। कुनै पनि फङ्सनको हामीले नाम लेखिसके पछाडि, जस्तै मैले यहाँनिर भी लुकअप भनेर लेखेँ, मलाई यसको बारेमा कन्फ्युज भयो, लुकअप भ्यालु भने के, टेबल एरे भने के, यो मलाई कन्फ्युज भयो। मैले कन्ट्रोलसँग ए गरेँ भने यसले मलाई दिन्छ फङ्सन अर्गुमेन्ट्स भनेर डायलग बक्स। अनि हामीले यसमा क्लिक गरेर हामीले यसको बारेमा यहाँनिर पढ्न सक्छौँ। यसमा क्लिक गरेर हामीले यसको बारेमा पढ्न सक्छौँ। यसमा क्लिक गरेर हामीले यसको बारेमा पढ्न सक्छौँ। फेरि यसमा क्लिक गरेर हामीले यसको बारेमा पढ्न सक्छौँ। भी लुकअपले के काम गर्छ भनेर हामीले यहाँनिर बुझ्न सकिन्छ। यसमा हेरेर हामीले पढ्ने अनि बुझ्ने एक एक गर्दै हामीले चाहिँ यहाँनिर इन्टर गर्न सकिन्छ। यहाँबाट पनि हामीले रिजल्ट निकाल्न सकिन्छ।